मासु एंड देन मुझे पानी पूरी खाना आ रही थी मेरे पापा ने पिछाड़ी वेल वीडियो बाकी नहीं है यार सुन तले पानी पूरी खाने से कति भयो 20 रुपैयाँको अलिक दिनु कति कतिवटा भयो अहिले चाहिँ आठवटा मात्रै हुँदैछ खाइदिउँ न सुन आज 10 रुपैयाँको अनि पुरी खाएको नौवटा भयो होइन एउटा दिन त 10 हुन्छ त्यहाँबाट फेरि 10 को दिन 30 रुपियाँ हुन्छ हाम्रो कति भयो 30 को भयो है हाम्रो एउटा बाँकी छ नि Thank you.